मेरो YouTube च्यानलमा तपाईलाई स्वागत छ साथीहरु। म हुँ देवराज राई। आज पनि तपाईहरुको लागि मैले एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आज पनि मेरो हातमा एउटा बक्स रहेको छ जुन रहेको छ ब्रदर्सको प्रिन्टर। आज तपाईहरुलाई यो ब्रदर्स प्रिन्टरको फुल रिभ्यू अनि फुल अनबक्सिङ गरेर तपाईलाई देखाउने छु र त्यो भन्दा अगाडि म तपाईलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला अनि यदि तपाईहरुले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने तपाईले सब्स्क्राइब गर्न होला र सब्स्क्राइब बटनको छेउमा रहेको जुन बेल आइकनको घण्टी छ त्यसलाई पनि तपाईले दबाएर मेरो भिडियो तपाईहरुले सबैभन्दा पहिला देख्न सक्नुहुनेछ भन्दै अब भने हामी यसको सम्पूर्ण डिटेल्स यहाँ हेर्ने छौं। सर्वप्रथम तपाईहरुलाई म यहाँ खोलबाटै केही डिटेल्सहरु तपाईलाई बताउने छु। आउनुस् हामी यसको मोडल हेर्ने छौं। यो रहेको छ ब्रदर्स ब्रान्डको रहेको छ। यहाँ तपाईले देखिरहनु भएको छ एट योर साइट भनेपछि यो हाम्रो पक्षमा रहेछ हैन। र तपाईले यो पढ्न सक्नुहुन्छ। म इंग्लिशमा अलिकति वीक छु है, तपाईहरुले पढ्न सक्नुहुन्छ। मैले पढे भने यो अलिक भालु सालु पनि के हुन सक्छ हैन। तपाईहरुले पढ्नुहोस्, तपाईहरु जान्ने हुनुहुन्छ हैन। र विशेष गरी यो अफिसको लागि एकदमै महत्त्वपूर्ण छ। एकदमै अफिसियली मान्छेहरुको लागि एकदमै महत्त्वपूर्ण प्रिन्टर हो है। एकदमै फास्ट प्रिन्ट गर्छ यसले। इन्कजेट भन्दा चाहिँ एकदमै फास्ट प्रिन्ट गर्छ। र तपाईलाई अर्को कुरा पनि बताउन चाहन्छु, लेजर प्रिन्टर र इन्कजेट प्रिन्टरमा के फरक छ र यसको टेक्नोलोजी कुन तरिकाको छ, यहाँ भित्र के कुन सिस्टमले चलिरहेको छ भन्ने बारेमा म तपाईलाई अर्को भिडियोमा ल्याउने छु। आज भने चाहिँ म तपाईलाई अनबक्सिङ मात्रै गरेर देखाउने छु र हामी फेरि डिटेल्समा जाने छौं। यसले वान क्याटेज फुल एउटा टोनर चाहिँ क्याटेज हुन्छ। त्यो टोनरको फुल चाहिँ तपाईले भरेर तपाईले प्रिन्ट गर्नुभयो भने यसले 2600 वटा पेपर चाहिँ तपाईले फुल पेजहरु तपाईले यसबाट प्रिन्ट गर्न सक्नुहुन्छ। त्यो पनि हाई क्वालिटीमा है तपाईले गर्न सक्नुहुन्छ। यसको मोडल रहेको छ HL-L2320D। यो तपाईले याद गरिराख्नु। यो मोडलको प्रिन्टर तपाईले किन्न गइरहनु भएको छ, किन्न इच्छा गरिरहनु भएको छ भने तपाईहरुले त्यो प्रिन्टर किन्न भन्दा अगावै त्यो किन्नु भन्दा अगाडि नै तपाईले यसको सम्पूर्ण जानकारीहरु चाहिँ यो भिडियो तपाईले पाउन सक्नुहुनेछ। र तपाईले यहाँ देखिरहनु भएको छ, यहाँ सम्पूर्ण खोल्न पनि तपाईले देखिरहनु भएको छ यसको बारेमा है भन्दै अब भने हामी यसको फुल अनबक्सिङतिर लाग्ने छौं। आउनु सुरु गर्ने छौं। अब भने म यसलाई ब्लेडले काट्ने छु, यसको अनबक्सिङ गर्ने छु। यहाँ भित्र के हामी पाउन सक्छौं है त। त्यहाँ मैले ब्लेडले काटे, त्यहाँ कई ब्लेडले काटे। साथीहरु यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नु होला। यसको के पाउन सक्छौं भन्ने कुराहरु यहाँ डिटेल्समा दिएको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ बक्स भित्र तपाईको यो रहेको छ के कार्टेज। तपाईले यो कार्टेज देख्न सक्नुहुन्छ। यो कार्टेज प्याकेटमा रहेछ। यो कार्टेज तपाईले पाउन सक्नुहुन्छ। यो एकदमै ओरिजिनल कार्टेज हो। अरु एक्स्ट्रा कार्टेज पनि लाउन सक्नुहुन्छ छुट्टै किनेर। तपाईले बजारमा डुप्लिकेट कार्टेजहरु पनि पाउँछ। र यो लेजर प्रिन्टर चाहिँ ब्ल्याक एन्ड व्हाइट मोनोक्रोम भन्छ यसलाई, मोनोक्रोम गरेर सक्छु यसलाई। र यसमा लाइन जोड्ने तपाईको रहेको छ। अब यहाँ कागजातहरु पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँ के दिएको छ, यहाँ बिल पनि रहेछ। यो तपाईले बिल देख्न सक्नुहुन्छ। यहाँ बिल 19,000 यो यसको बिल यो 19,000 मा मैले सेट यसको बक्स खरिद गरेर ल्याएको हो। यसमा 1 वर्षको वारेन्टी पनि दिएको छ। र यहाँ युजर गाइडहरु तपाईले देख्न सक्नुहुन्छ। मन्थ अफ पब्लिक यो युजर गाइडहरु तपाईले देख्न सक्नुहुन्छ। यहाँ के कुराहरु तपाईले देख्न सक्नुहुन्छ। यहाँ चिसोमा नराख्नु भनिरहेछ, हावामा नराख्नु, घाममा नराख्नु पनि के भनेर यहाँ तपाईले देखिरहनु भएको छ।
यसलाई अहिले हेरौँला अरू केही चिज पनि हुनसक्छ। र यहाँ यो पनि तपाईँको युजर गाइड नै रहेछ, युजर गाइड। यहाँ हजुर इन्फर्मेसनहरू दिएको छ, यो पनि युजर गाइड नै हो। यो अरेबिक भाषाबाट रहेछ। अरू अझै यहाँ यो छ तपाईँको यो ड्राइभर सिडी, यो ड्राइभर्स, यो युटिलिटिज र युजर्सहरू छ नि, यहाँ ड्राइभर्सहरू है। ड्राइभर्सहरू तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ यहाँ कम्प्युटरमा, तर तपाईँले नेटबाटै इन्स्टल पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको यो सिडी डिभिडी रिडर छैन भने, डिभिडी प्लेयर छैन भने तपाईँले इन्टरनेटबाटै तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको बारेमा म तपाईँलाई अर्को भिडियोमा बताउने छु, कसरी यसको डाउनलोड गर्ने, यसको युटिलिटी सफ्टवेयर अथवा ड्राइभर भनेर म तपाईँलाई बताउने छु। यो चाहिँ यो तपाईँको डिभिडी प्लेयर छ भने तपाईँले डिभिडीबाट इन्स्टल गर्न सक्नुहुन्छ है त। अब अरू के छ हामीसँग? वाउ, सुन पनि छ कि क्या हो? ढिक्का छ त? ए होइन, कागज पो रहेछ। यति धेरै कागज चाहिँ के को बिल रहेछ? यो पनि यतै राख्नु। भने म यसलाई भटाभट खोल्ने छु। यहाँ यो पनि देखाउनु बिर्सेछु मैले। यो तपाईँको युएसबी, यसको यो कनेक्सन केबल हो। यो तपाईँ देख्न सक्नुहुन्छ यहाँ। यो पनि यहीँ राखौँ। अब यसलाई भटाभट मलाई भित्रको सेट देख्न मलाई एकदमै हतार लागिसकेको छ। वाउ, कति दामी। कभरलाई पनि निकाल्यो, यसको कभरलाई निकाल्यो यहाँ निकाल्यो है त। यहाँ के छ भने तपाईँले देख्न सक्नुहुन्छ, यसलाई राखौँ। क्यामेराम्यान यता देखाउ त, यता अलिक यता लिएर नजिकै। अब यहाँ के छ भने नि, यो हाम्रो कटेज छ। कटेज यसरी लाउनु भनेपछि हामीले के गर्नुपर्छ भने यसलाई खोल्नुपर्ने रहेछ। यसरी खोल्यो, अनि खोलेपछि यसलाई निकाल्नु भनिरहेछ। यो निकालेर फाल्ने, यसको काम छैन अरे। अनि अब यसलाई तान्ने भनेको छ। यसरी तान्ने। अब यहाँभित्र हाम्रो काटेजलाई, यहाँ हाम्रो कटेज यहाँ छ। टोनर यहाँ छ हाम्रो टोनर कटेजको, देखिँदैछ नि होइन? यो टोनरको यो कभर हो। यो कभर पहेँलो कभर हो। यसलाई निकाल्नु भनिरहेछ। टक्कै निकाल्ने, फालिदिने यसलाई। यसलाई यो कसरी लाउने भने यसरी लाउने। यहाँ सर्लक्कै यो छ नि, यहाँ यसो गर्ने। यहाँ राम्रोसँग हेर्नु होला, देखिरहेछ नि होइन? यसो गरेर पुरै देखिरहेछ। अनि यसो गरेर टक्क यहाँ लाउने, कडा। यो लक हो। यो ट्याक्कै लक चाहिँ भेट्यो, पक्रियो। अब यो मजाले पक्रेको छ होइन? सबै ठिक छ। अब यहाँबाट सर्लक्क यहाँ लाउने, यहाँ सर्लक्क यसरी लाउने, अलिकति थिच्ने। ल अब यसलाई ट्याक भयो। हाम्रो काटेज पसिसक्यो। यहाँ हाम्रो काटेज पसिसकेको छ। यो काटेजभित्र म तपाईँलाई इन्फर्मेसन फेरि एउटा जानकारी दिनुको लागि फेरि खोलेँ मैले। यहाँ तान्ने, यसरी यो तान्ने। अनि यहाँ के यस्तो सानो इन्फर्मेसन दिन्छु म। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ लक छ। यो यसलाई निकाल्दाखेरि यो लक यस्तो तान्ने, अनि यसरी निकाल्ने। यो जुन चाहिँ कटेजभित्र छ, यहाँ पाउडर हुन्छ। यो पाउडर, यो रोल छ। रोलले घुमाएर यो म्याग्नेटिक रोल हुन्छ यहाँ। यो चाहिँ इन्कजेट प्रिन्टर जस्तो होइन। यो चाहिँ कस्तो भन्दा यो पाउडर रोल हुन्छ। रोल चाहिँ इलेक्ट्रिसिटीले चाहिँ यसलाई म्याग्नेट सिस्टमद्वारा यो काम गर्ने यो भएको कारणले गर्दा यो इन्जेक्ट जस्तो होइन, यो मसी लाग्ने, यसमा पाउडर लाग्छ है। यसरी लाउनुहोस्, यसरी ठक्क भयो होइन? अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ देख्नुहोस् त, यो नजिकै लिएर यो छ। यो टोनर
यो टोनर छ कि छैन भन्ने, ड्रमहरू कस्तो छ, यो पेज तलको पेज छ कि छैन, अनि रेडी छ कि छैन, यो एकछिन यो चाहिँ लाइनमा लाएर एकछिन तात्तिनुपर्छ यसलाई, अनि मात्रै यो रेडी हुन्छ है। नभए ब्लिङ देखाएको चाहिँ रेडी भएको हुँदैन। अनि यहाँ तल तपाईँ म देखाउँछु, यहाँ तल क्यामेरामा यो तान्ने पेपर ठ्याक्कै यो लाउने ठाउँ हो, यो पेपर लाउने ठाउँ हो। यो यहाँ क्यामेरा पनि देखाऊ, यहाँ चाहिँ पेपर लाउने हो। यहाँ तपाईँले यो पेपर यो लाउने ठाउँ छ, यो तपाईँले यहाँ एडजस्ट गर्न सक्नुहुन्छ। यसलाई यहाँ छ यो थिच्ने ठाउँ छ, यो थिचेर यसरी एडजस्ट गर्न सक्नुहुन्छ। यहाँ A6 छ, यो A5 छ, यहाँ B5 छ, A4 छ होइन। यो A4 सम्म मात्रै सबैभन्दा लास्ट A4 हामीसँग पेपर A4 छ, A4 साइजको पेपर छ भने यहाँ ट्याक्कै यसरी लाउने, ठ्याक्कै लाउने, पेपर बस्यो अनि यसरी ट्याक्कै यहाँ बस्यो। 250वटा पेपर चाहिँ यहाँ ठ्याक्कै बस्छ। तपाईँले 250वटा पेपर चाहिँ भटाभट प्रिन्ट गर्न सक्नुहुन्छ। र अर्को यहाँ पनि छ, यो चाहिँ पेपर यहाँ आउने हो, त्यही भएर यसो देखाएको यो अरू यहाँ केही छैन। अनि तपाईँले यो कनेक्सन तपाईँले देख्न सक्नुहुन्छ, यो लाइनमा जोड्ने हो। अनि यहाँ तपाईँले इन्फर्मेसन पनि दिएको छ, यहाँ कति भोल्टेज कति वाट भनेर यहाँ देखाउनु होला। यो 220देखि 240 भोल्टसम्मको 50 एम्पियरको 60 हर्ट्ज होइन, 4.5 एम्पियरसम्मको करेन्ट यसले त्यतिको पावर चाहिँ यसलाई चाहिन्छ। यसलाई साधारण त्यो इन्भर्टरले चलाउन गाह्रो पर्छ। यसलाई चाहिँ